रहन्छन् सिन्धुली हाइवेमा रातको 12 बजेपछि। यस्तो बाटोहरू देखिन्छन् जुन नक्सामा नै हुँदैनन्। नमस्ते साथीहरू, आज म हजुरहरूलाई यस्तै एउटा घटना सुनाउन जाँदैछु। घटना केही वर्ष अघिको मात्रै हो। 3 जना साथीहरू रोहित, निशा र सीमा इटरीबाट काठमाडौँ फर्कदै गर्दा रातिको 12 बजिसकेको थियो। रोहित 2 जनालाई जिस्काउँदै थियो, डर लाग्दैछ क्या तिमीहरूलाई? निशा डराउँदै झालबाट बाहिर हेर्दै भन्दै थियो, गुगल म्यापले त सिधा देखाउँछ बाटो। अचानक गुगल म्यापले नि काम गर्न छोड्छ। सबैजना आत्तिएर एकअर्कालाई हेर्छन्। गाडी एकोहोरो बाक्लो जङ्गलतिर जान्छ। सीमा, रोहित यो बाटो अचम्म लागेन? रोहित, रिल्याक्स, यो सर्टकट बाटो होला नि। यतिकैमा रेडियो आफै बज्न थाल्छ। रोहित, देख्यौ? निशा, मान्छे हो, मद्दत चाहिएको होला। गाडी रोकिन्छ। त्यो महिला नजिक आउँछन्। मलाई तलसम्म छोडिदिनुहुन्छ? सीमा डराउँदै हुँदैन भन्छे। रोहित, आउनुहोस् पछाडि बस्नुहोस्, छोड। गाडी चलेको केही समयपछि निशाले पछाडि हेर्दा कोही देख्दिन। छिनमा गुगल म्याप, यु हेभ अराइभ्ड। गाडी आफै रोकिन्छ। निशाले भन्छ, यो त हामी आएको बाटै होइन। हेर्दा हेर्दा सबै डोरहरू लक हुन्छ। रेडियोमा अचानक म्युजिक बज्न थाल्छ। गाडीको विन्डसिल्डमा बाहिरबाट हातहरू देखा पर्न थाल्छन्। रोहित डराएर हत्तन पत्ता स्टार्ट गर्न खोज्छ, तर गाडी स्टार्ट हुँदैन। त्यो महिलाले भन्छ, तिमीहरू फर्किन ढिला भइसकेको छ। निशा डरले कराउन थाल्छ। भोलिपल्ट मान्छेहरू भन्दै थिए, हिजो पनि एउटा गाडी खस्यो रे। गाडीको सिसामा भित्रबाट लेखिएको थियो, हेल्प। सिन्धुली हाइवेमा बाटो हराउनु भन्दा डरलाग्दो कुरा के हो थाहा छ? कहिलेकाहीँ बाटोले नै हजुरलाई छोड्दैन।